त्यो चाहिँ जुन किसिमको अघिल्लो चुट्टि पनि साङ्घातिक आक्रमण विनय चाहिँ बस्नेतले गरेको थियो। अब त्यसको लगत्तै चाहिँ एउटा साथी हिजोको त्यो सन्तोष सापकोटा लगायतका होइन त्यो एउटा टकुलले टक्ला भएको चाहिँ मैले देखाएको थिएँ भिडियोमा, त्यसको नाम मलाई थाहा छैन। मलाई के भने दिपेश श्रेष्ठ भन्ने मान्छेहरूलाई म के भन्न चाहन्छु भने यदि कुनै राईले गल्ती गरेकै थियो भने हामीसँग के छ, कानुन छ, संविधान छ, विधि शासन छ, प्रहरी छ, होइन प्रहरीलाई चाहिँ यदि उहाँले गलत गरेको थियो भने प्रहरीलाई उहाँले चाहिँ निवेदन अथवा कसैलाई मानहानि त्यो किसिमको चाहिँ आरोप प्रत्यारोप अथवा त्यो किसिमको चाहिँ उहाँले गरेको एक्टिभिटिज गरेको थियो भने उहाँले चाहिँ होइन प्रहरीमा आएर चाहिँ उहाँले चाहिँ जुन उहाँ पिड्ने मान्छे हो उहाँले चाहिँ निवेदन दिनु पर्थ्यो। तर त्यो चाहिँ एउटा चाहिँ षड्यन्त्र तरिकाले कन्सपिरेसी तरिकाले नेकपा उहाँमाथि चाहिँ हमला हुनु गर्नु के अरे गर्नु भनेको सङ्गठन नेकपा सङ्गठनमाथि हमला गर्नु यसको डिफेन्स र यसको चाहिँ के अरे चाहिँ के अरे यसको चाहिँ हामी प्रोटेक्टिभ उहाँलाई हामी गर्न चाहन्छौँ। अरू कुरा के भन्न चाहन्छु भने नेपालको संविधान 2072 धारा 21 अपराध पीडितको हकको कुराहरू छ, न्यायको हक बिचमा छ। अब म के भन्न चाहन्छु भने अपराध पीडित होइन आफूलाई पीडित भएको अनि मुद्दाको चाहिँ के अरे सम्बन्धित जानकारी दिएर उहाँको चाहिँ के हुन्छ के अरे एउटा नैसकीय अख्तियार होइन अनि त्यसमा उपधारा 2 के भनेको छ भने होइन जो चाहिँ अपराध पीडित अपराध भएको अपराध गरेर पीडित भएको व्यक्ति मान्छे उहाँ हुन्छ, उहाँले चाहिँ किनभने सामाजिक व्यवस्थापनमा होइन त्यहाँको चाहिँ क्षेत्रपुरुष है सामाजिक न्याय पाउने उहाँको दायित्व छ। जुन किसिमको चाहिँ साङ्घातिक चाहिँ हमला गरेको छ उहाँमाथि होइन घाँडी समुदायले जुन किसिमको एउटा रोडमा चाहिँ एउटा चाहिँ लछार पछार गरेको छ त्यो चाहिँ लोकतन्त्र विरोधी र नेपाली समाज विरोधी जुन किसिमको छ हरकत उहाँहरूले गर्नुभएको छ त्यसलाई चाहिँ अहिलेकै चाहिँ के अरे हामी उहाँ मात्र एक र सिङ्गल छैन कतै साथीहरूबाट गाइडेड भएर परिचालन होइन उहाँलाई कन्सपिरेसी तरिकाले चाहिँ ढङ्गले चाहिँ उहाँमाथि हमला पहिला पुण्य गप्त के अरे विनयजङ बस्नेतले उहाँमाथि आक्रमण गरेको छ त्यसले उहाँलाई माफी दिएको छ। अब यो चाहिँ माफी बारम्बार उहाँले दिनुहुन्न भन्ने म कुरा के त्यो कुरामा म विश्वस्त छु विश्वास छु किनभने आज मुलुकमा लोकतन्त्र आज सङ्घीय गणतान्त्रिक नेपाललाई हामी मान्ने मान्छे समाजलाई मान्ने मान्छे जुन किसिमको चाहिँ हिमालयबाट हेरेर त्यो के हिमा लगायतको चाहिँ सिस्टरहरूलाई जुन किसिमको उहाँले सहयोग गर्नुभयो अब यति उहाँमाथि समस्या हुँदा उहाँ दुईवटा चाहिँ ब्रह्मण्डहरूले उहाँको विषयमा नबोल्नु यो चाहिँ असन्दर्भिक छ किनभने यो आफैमा चाहिँ कन्सपिरेसी तरिकाले उहाँले जुन कानुनले एउटा सिद्ध्याउने प्रयास गरेको छ हामी छ आई स्ट्यान्ड बाई यु होइन मङ्गल थापा पुण्य गौतमसँग छ पहिलो नेकपाको सरकार सङ्गठन पुण्य गौतमसँग छ भन्न चाहन्छु तपाईँहरू यसमा अब एउटा उहाँ एउटा नेकपाको कार्यकर्ता पार्टी यस हुनुहोस् उहाँसँग के साङ्गति हमला गर्नु भनेको पार्टीले यसको डिफेन्स गर्यो म हामी चाहिँ उहाँ चाहिँ अन्य यदि चाहिँ यो मुलुकमा कोही अन्याय अत्याचार गरेका युवाहरूलाई नागरिकहरूलाई महिलाहरूलाई हामीले चाहिँ के गर्छौँ के अरे न्याय दिन्छौँ किनभने सामाजिक अभियन्ता मान्छेलाई यसरी चाहिँ सडकमा आएर गुन्डाहरूले गर्दा उहाँमाथि मार्नु पाइन्छ भने के उहाँहरूले त कानुनलाई न्याय दिन्छ युट्युबरको नाउँमा चाहिँ भ्युअर कमाउने नाउँमा उहाँको चाहिँ एउटा चाहिँ ह्युमानिटीलाई चाहिँ कोल्याप्स हान्ने के भने हेमिना ह्युमानिजम डेरिटाले के भन्छ इफ यु रेस्पेक्ट अदर अदर रेस्पेक्ट हुन्छ यदि तिमीहरूले अरूलाई सम्मान गर्यो भने अरूले तपाईँहरूलाई सम्मान गर्छ चित्त नबुझेको भए बरु पुलिस केसै गरेको भए फरक पर्दैन थियो तर हात गलत भनेको यो के भन्छु भने म चाहिँ भिक्टिमोलोजी पीडित शास्त्र पढेको मान्छे यदि कुनै पनि चाहिँ मान्छे अथवा वुमन महिलालाई के अरे पुण्यदायले बत्ती गरेको थियो भने हामीसँग के छ कानुन छ के प्रहरी छ प्रहरीमा रिपोर्ट गर्नु पर्दैन अनि न्यायाधीश भनेर नेपालको कानुनलाई आफ्नै चाहिँ के अरे हातमा चाहिँ लिएर अनि अर्कालाई मार्नु पाइन्छ भने के हुनुपर्छ भने तपाईँको मेरो के हो भने यदि हो अहिलेको जुन कालको उहाँले भौतिक आक्रमण उहाँलाई चाहिँ गरेको छ त्यो चाहिँ सरासर अमानवीय छ गैर जिम्मेवारी तरिकाले एउटा चाहिँ मानवीय व्यवहारभन्दा त्यो बाहिरको कुरा जुन किसिमको अभ्यास उहाँले गर्नुभएको छ यो लोकतन्त्रवादी छैन समाजप्रेमी छैन अनि यसरी चाहिँ नेपाली नागरिकको हितमा छैन। अब के गर्ने हो भने यदि उहाँले गल्ती गरेकै थियो भने उहाँले चाहिँ प्रहरीमा आएर निवेदन गर्नु पर्थ्यो जुन खालको यहाँ सुन्नुहोस् जुन खालको पछिल्लो समय उहाँलाई चाहिँ मैले भिडियो हेरेको छु राम्रो टिभीबाट होइन उहाँलाई जुन किसिमको चाहिँ हरकत जुन किसिमको चाहिँ एउटा चाहिँ कोल्याप्सै पार्ने काम उहाँलाई चाहिँ आक्रमण मार्ने काम के अरे मार्ने काम जुन खालको एउटा बादल सूचना गरेको छ
यो चाहिँ अहिलेको कानुनले अहिलेको प्रहरीले होइन अहिलेको चाहिँ कानुनले के भन्छ त्यही अनुसार हामी अगाडि बढ्छौँ किनभने छानबिन गर्नुपर्छ छानबिन होइन तुरुन्त समातेर धन्यवाद छ मङ्गलजी. अब हेर्नुहोस् कसैले मार्न चाहँदै पनि हामी मर्ने मान्छे होइन, हामी लामो आयु बाँचेर देशलाई परिवर्तन गर्ने मान्छे र अब उहाँ जनआन्दोलनको घाइते क्यान्सर पीडित हुनुहुन्छ उहाँले पनि केही कुरा राख्नु उहाँको विषयलाई हामी सबै गम्भीर छौँ र हामी पार्टी सिङ्गो अहिले नेपाल सरकारमा पनि जुन पार्टी चलाइरहेको छ यो पार्टी पनि सिङ्गो लागिरहेको छ, एउटा नेकपा पार्टी पनि सिङ्गो लागिरहेको छ. उहाँको विषयमा मैले धेरै बोल्नै परेन, अब कानुनभित्र गइसकेको छ, यो कानुन नै गर्ने कुरा यही नै हो. अब चाँडोभन्दा चाँडो छिटोभन्दा छिटो न्याय धन्यवाद. उहाँ एउटा जुझारु युवा हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ, यङ स्कलर हुनुहुन्छ, उहाँ लगायत जनआन्दोलनको घाइते यहाँ अरू साथी पनि थुप्रै हुनुहुन्छ, फेममा देख्न चाहनुहुन्छ, मिडियामा आउन चाहनुहुन्छ, उहाँले भनिहाल्नु यो नेकपा माथिको प्रहार पनि हो, यो समाजमाथिको प्रहार पनि हो र यो सज्जन मान्छेमाथिको पनि प्रहार हो. त्यसकारण मलाई फोन पनि देश विदेशबाट आएको छ, मैले भनिहालेँ संसार नै यस्तो अनुभव घटना कहीँ घटेको थिएन अरे. एउटा अन्तर्राष्ट्रिय डकुमेन्ट्री पनि बन्दैछ यसमा, म साथीहरूलाई पनि भन्न चाहन्छु त्यसको विचार दिनु होला र यही भन्छु तपाईँहरूलाई धन्यवाद. म के भन्न चाहन्छु भने अपराध पीडित होइन आफूलाई पीडित भएको अनि मुद्दाको चाहिँ के अरे सम्बन्धित जानकारी दिनु उहाँको चाहिँ के हुन्छ के अरे एउटा नैसकीय अधिकार होइन. अनि त्यसमा उपधारा दुईमा के भनेको छ भने होइन जो चाहिँ अपराध अपराध भएको अपराध गरेर पीडित भएको व्यक्ति मान्छे उहाँ हुनुहुन्छ, उहाँले चाहिँ किनभने सामाजिक व्यवस्थापनमा होइन त्यहाँको चाहिँ क्षेत्रको सहित सामाजिक न्याय पाउने उहाँको दायित्व छ. जुन किसिमको चाहिँ साङ्घातिक चाहिँ हमला गरेको छ उहाँमाथि होइन घाँडी समुदायले जुन किसिमको एउटा रोडमा चाहिँ एउटा चाहिँ लछार पछार गरेको छ त्यो चाहिँ लोकतन्त्र विरोधी र नेपाली समाज विरोधी जुन किसिमको छ हरकत उहाँहरूले गर्नुभएको छ त्यसलाई चाहिँ अहिलेकै चाहिँ के अरे हामी उहाँ मात्र एक र सिङ्गल छैन कतै साथीहरूबाट गाइडेड भएर परिचालन होइन उहाँलाई कन्सपिरेसी तरिकाले चाहिँ ढङ्गले चाहिँ उहाँमाथि हमला पहिला पुण्य गप्त के अरे विनियोजन बस्नेतले उहाँमाथि आक्रमण गरेको छ त्यसले उहाँलाई माफी दिएको छ. अब यो चाहिँ माफी बारम्बार उहाँले दिनुहुन्न भन्ने म कुरा के त्यो कुरामा म विश्वस्त छु विश्वास छु किनभने आज मुलुकमा लोकतन्त्र आज सङ्घीय गणतान्त्रिक नेपाललाई हामी मान्ने मान्छे समाजलाई मान्ने मान्छे जुन किसिमको चाहिँ हिमालय र हेरे त्यो के हिमा लगायतको चाहिँ सिस्टरहरूलाई जुन किसिमको उहाँले सहयोग गर्नुभयो अब यति उहाँमाथि समस्या हुँदा उहाँ दुईवटा चाहिँ ब्रह्मण्डहरूले उहाँको विषयमा नबोल्नु यो चाहिँ असन्दर्भिक छ किनभने यो आफैमा चाहिँ कन्सपिरेसी तरिकाले उहाँले जुन कानुनले एउटा सिद्ध्याउने प्रयास गरेको छ हामी छ आई स्ट्यान्ड बाई यु होइन मङ्गल थापा पुण्य गौतमसँग छ पहिलो नेकपाको सरकार सङ्गठन पुण्य गौतमसँग छ भन्न चाहन्छु तपाईँहरू यसमा अब एउटा उहाँ एउटा नेकपाको कार्यकर्ता पार्टी यस हुनुहोस् उहाँसँग के साङ्गीतिक हमला गर्नु भनेको पार्टीले यसको डिफेन्स गर्यो म हामी चाहिँ उहाँका अन्य यदि चाहिँ यो मुलुकमा कोही अन्याय अत्याचार गरेका युवाहरूलाई नागरिकहरूलाई महिलाहरूलाई हामीले चाहिँ के गर्छौँ के अरे न्याय दिन्छौँ किनभने सामाजिक अभियन्ता मान्छेलाई यसरी चाहिँ सडकमा आएर गुन्डाहरूले गर्दा उहाँमाथि मार्न पाइन्छ भने के उहाँहरूले त कानुनलाई न्याय दिन्छ युट्युबरको नाउँमा चाहिँ भ्युअर कमाउने नाउँमा उहाँको चाहिँ एउटा चाहिँ ह्युमानिटीलाई चाहिँ कोल्याप्स हान्ने के भने हेमिना ह्युमानिजम डेरिटाले के भन्छ इफ यु रेस्पेक्ट अदर अदर रेस्पेक्ट यु भन्छ यदि तिमीहरूले अरूलाई सम्मान गर्यो भने अरूले तपाईँहरूलाई सम्मान गर्छ चित्त नबुझेको भए बरु पुलिस केसै गरेको भए फरक पर्दैन थियो तर हात हाल्नु गलत भन्नुभयो यो के भन्छु भने म चाहिँ भिक्टिमोलोजी पीडित शास्त्र पढेको मान्छे यदि कुनै पनि चाहिँ मान्छे अथवा वुमन महिलालाई के अरे पुण्यदायले गल्ती गरेको थियो भने हामीसँग के छ कानुन छ के प्रहरी छ प्रहरीमा रिपोर्ट गर्नु पर्दैन अनि न्यायाधीश भनेर नेपालको कानुनलाई आफ्नै चाहिँ के अरे हातमा चाहिँ लिएर अनि अर्कालाई मार्न पाइन्छ भने के हुनुपर्छ भने तपाईँको मेरो के हो भने यदि हो अहिलेको जुन कालको उहाँले भौतिक आक्रमण उहाँलाई चाहिँ गरेको छ त्यो चाहिँ सरासर अमानवीय छ गैर जिम्मेवारी तरिकाले एउटा चाहिँ मानवीय व्यवहार भन्दा त्यो बाहिरको कुरा जुन किसिमको अभ्यास उहाँले गर्नुभएको छ यो लोकतन्त्रवादी छैन समाजप्रेमी छैन अनि यसरी चाहिँ नेपाली नागरिकको हितमा छैन अब के गर्ने हो भने यदि उहाँ उहाँले गल्ती गरेकै थियो भने उहाँले चाहिँ प्रहरीमा आएर निवेदन गर्नु पर्थ्यो
जुन खालको यहाँ सुन्नुहोस् जुन खालको पछिल्लो समय उहाँलाई चाहिँ मैले भिडियो हेरेको छु राम्रो टिभीबाट होइन उहाँलाई जुन किसिमको चाहिँ हरकत जुन किसिमको चाहिँ एउटा चाहिँ कुरासै पार्ने काम उहाँलाई चाहिँ आक्रमण मार्ने पा के अरे मार्ने काम जुन खालको एउटा बाधा सृजना गरेको छ यो चाहिँ अहिलेको कानुनले अहिलेको प्रहरीले होइन अहिलेको चाहिँ कानुनले के भन्छ त्यही अनुसार हामी अगाडि बढ्छौँ किनभने छानबिन गर्नुपर्छ छानबिन होइन तुरुन्त समातेर छानबिन गरेर चाहिँ धन्यवाद छ मङ्गलजी अब हेर्नुहोस् कसैले